बुवा चाहिँ सानैमा अब अर्कै आमा लिएर हामीबाट छुटेर निस्केर हिँड्नु भयो हो। मम्मीको माया अब भर्खर भर्खर अनुभव गर्न थालेको थिएँ। मम्मीले पनि अब छोडेर जानुभयो। म मम्मीलाई गीतहरू सुनाउँथेँ। मम्मीको चाहिँ मम्मीको सपना नै हो मलाई एक दिन ठुलो सिङ्गर बनाउने। नौ नौ महिना कोखमा राखी तिमले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमले हुन दिनौ आमा केही पनि तिम्रो। मम्मीको सपनाहरू सबै कुरा एकैचोटि दिमागमा आयो अनि मैले त्यो थाम्न सकिनँ क्या। नत्र म यत्रो थामेर नै बसिरहेको थिएँ। रुदिनँ, आज म राम्रो कुराहरू गर्छु, धेरैजना मान्छेहरूलाई सम्झिन्छु भन्ने थियो। यति धेरै माया, सबैलाई माया गर्नुहुन्छ, मलाई मलाई यति धेरै माया दिनुभयो। राजेश सरले सायद म उहाँको चाहिँ गुण चाहिँ चुकाउन चाहिँ सक्दिनँ होला जस्तो लाग्छ, यति धेरै गुण लगाउनु भयो। डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। ओके, यतिखेर हामीसँग द भोइस अफ नेपाल सिजन फोको टप टुवेल्भबाट हिजो मात्र आफ्नो यात्रा टुङ्गाउनु भएको छ। आज हामीसँग हुनुहुन्छ भूपेन्द्र रणपैली। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउनु स्वागत गरौँ। स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? एकदम। कस्तो रह्यो द भोइस अफ नेपालको यो जर्नी चाहिँ? एकदमै सम्झिन लायक, राम्रो भयो। एकदम राम्रो भयो है? एकदम राम्रो भयो। जस्तो तपाईँको चर्चा नेपाल आइडल द भोइस अफ नेपालको सुरुमा फर्स्ट फालिएको प्रोमोबाट नै यति धेरै चर्चामा आउनु भएको थियो होइन? के कारणले तपाईँ चुक्नु भएर टुवेल्भबाटै आउट हुनुभयो? अब त्यो त थाहा भएन, सायद भोटकै कमीले गर्दा खेरि होला, भोट कमी आएर निस्केको होला। म कुन लेभलसम्म, कति माथिसम्म पुग्छु भनेर सोचेर आउनु भएको थियो? मैले त अब भरिसके त जितेरै जाउँ भन्ने एउटा सोचाइ हुन्छ होइन। अब र पनि अब एउटा खेल मैदानभित्र छिरिसकेपछि हार जित भइ नै हाल्छ लागेको थियो। यति छिटो चाहिँ अलिक निस्किँदैन होला जस्तो चाहिँ लागेको थियो, र पनि अब भोटकै कमी भयो होला सायद, त्यही भएर टप टुवेल्भबाट निस्किनु पऱ्यो। निस्किँदा पनि मलाई गुनासो चाहिँ छैन, किनभने मैले अब प्रोमोदेखि नै यति धेरै दर्शकको माया पाएँ। मैले सोचेको भन्दा धेरै माया पाएँ क्या, सोचेको पनि थिइनँ यति धेरै माया पाउँछु भनेर। अनि अब अहिले यहाँसम्म आइपुग्दा झन् धेरै धेरै पाएँ। हिजो मलाई एकजनाले पनि चिन्नुहुन्न थियो भने आजको दिनमा मलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। अनि त्यसमै चाहिँ त्यही खुसीले गर्दाखेरि चाहिँ आज यहाँबाट निस्किँदा पनि मलाई दुःख चाहिँ लागेको छैन। के कुराको मिस भइरहेछ त अहिले त्यहाँ स्टेटभित्रको हुन्छ नि त्यो टिमभित्रको? अब त्यो त मेरो साथीहरूसँगको बसाइ खाइ खेलाइ, अब सँगै बस्यो यत्रो दिन, अनि त्यही त्यो त्यसले चाहिँ मलाई अलिकति भावुक बनायो। हिजो पनि अब साथीहरूसँग छुट्नु पर्दाखेरि अलिकति गाह्रो भयो भनौँ न। त्यहाँभित्र बसेर तपाईँले प्र्याक्टिस गरिरहँदाखेरि होइन, जुन हिजो रात हिजोको एपिसोडको लागि तपाईँले सङ्ग गाउनु भयो होइन, लागेको थियो यही एपिसोडमा म चाहिँ बाहिरिन्छु भनेर? त्यो त लागेको थिएन, यही एपिसोडमा बाहिरिन्छु भनेर त लागेको थिएन। यहाँभन्दा अलिकति माथि जान्छु होला जस्तो चाहिँ लागेको थियो, र पनि अब भोटले नै गर्दाखेरि अलिकति पुगेन छ र निस्किनु पऱ्यो। तपाईँलाई त जब तपाईँको प्रोमो आउट भयो होइन, तपाईँको जुन आलापले त म्युजिक इन्डस्ट्रीमा धेरै ठुलो धक्का नै पुग्ने गरी तपाईँले दिनुभएको थियो, अब यस्तो आउँदैछ सबैलाई च्यालेन्ज दिने खालको चाहिँ कलाकार आउँदैछ भन्ने कुरा प्रोमोबाटै प्रमाणित गरिसक्नु भएको थियो, र धेरैले अनुमान पनि लाउनु भएको थियो तपाईँ नै यसपालिको विनर भनेर धेरैले भन्नुभएको थियो कि? हजुर, अब त्यो चाहिँ अब मैले चाहिँ एउटा अब कोचहरूले पनि कमेन्ट राम्रो नै गर्नुभएको थियो, नेपालमा यतिको हाई रेन्जको छैन भन्नुभयो। अब हुन त हुनुहुन्छ होला, तर पनि अब यो उयसमा चाहिँ आउनु भएको छैन होला। मभन्दा राम्रो राम्रो गाउने पनि हुनुहुन्छ होला सायद, तर पनि अब कोचहरूको कमेन्ट यति राम्रो पाएँ कि त्यसैमा चाहिँ खुसी लागेको छ। यहाँबाट निस्किँदा पनि मैले यो कोचहरूको कमेन्ट अनि दर्शकको मायाले गर्दा मेरो मन बुझाउन सजिलो हुन्छ क्या मलाई। तपाईँको कोच राजपाल राईले पनि भन्नुभएको थियो कि मैले अहिलेसम्म जति जे जति यो साङ्गीतिक क्षेत्रमा व्यतीत गरेँ, अहिलेसम्म यतिको हाई रेन्जको मान्छे मैले देखेको थिइनँ, सुनेको थिइनँ भन्ने जस्तो प्रतिक्रियाहरू पनि तपाईँले पाइसक्नु भएको थियो होइन? हजुर हजुर, भन्नुभएको थियो राजेश सरले पनि भन्नुभएको थियो।
अनि राजु सरले भन्नुभएको थियो एउटा तिमी म्युजिकको सङ्गीतको चाहिँ एउटा ब्रह्मास्त्र बोकेको मान्छे भन्नुभएको थियो राजु सरले चाहिँ मैले यो 30-32 वर्षको म्युजिकल जर्नीमा पनि तिम्रो जस्तो हाई रेन्जको सुनेको थिइनँ भन्नुभएको थियो त्यसमा मलाई एकदमै धेरै खुसी लागेको थियो मैले गरेको तपस्याको फल चाहिँ आज मैले पाएको जस्तो लागेको थियो त्यति बेला कति वर्षदेखि तपाईँ यो म्युजिक फिल्डमा हुनुहुन्छ म गीतहरू गाउन त सानैदेखि गाउँथेँ तर मैले सङ्गीत क्लास नै गरेर सिकेको भनेको चाहिँ 3-4 वर्ष जति भयो 3-4 वर्ष चाहिँ तपाईँले क्लास लिनुभयो सङ्गीत क्लास लिएँ सरगम दीपक रायमाजी गुरु ले सिकाउनु भयो यहाँसम्म ओके एउटा गीत सुनौ हुन्छ म आशिष भाइले गाएको गीत गाउन चाहन्छु किनभने त्यो गीत मलाई मनपर्छ डोली चढेर लैजाने सुवा भन्ने त्यो पश्चिमे लोक अलिक मनपर्छ मलाई त्यो अलिकति गाउँछु मलाई धेरै त आउँदैन खासै त्यस्तो भाका पनि अलिकति आउँदैन र पनि अलिकति गाएँ डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर म तेरो जीवनको साथी सुवा जान माने डर थ्याङ्क यू एकदम मिठो घर परिवारमा चाहिँ को को हुनुहुन्छ हुन त धेरै कुरा आइसकेको छ होइन मम्मी बितेको कुरा पनि धेरै दर्शकले थाहा पाइसक्नु भएको छ होइन कति वर्ष भयो मम्मी बितेको 2 वर्ष भयो घर परिवारमा भन्नुपर्दा अहिले म दिदीको घरमा बस्छु बहिनी छे एउटा अनि दिदी हुनुहुन्छ भान्जा भान्जी छन् अनि म बुवा बुवा हुनुहुन्न बुवा चाहिँ सानैमा अब अर्कै आमाले र हामीबाट छुटेर निस्केर हिँड्नुभयो हो अनि त्यहाँदेखि हामी अब एक्लै नै गरी खाइरहेको थियौँ मम्मी हामी अब एक्लै गरी खाइरहेको थियौँ त्यही हो बुवाले सानैमा छोडेर जानुभयो मम्मी पनि अब मलाई अब बुवाको माया त कस्तो हुन्छ मैले अनुभव पनि गरेको थिइनँ मम्मीको माया अब भर्खर भर्खर अनुभव गर्न थालेको थिएँ मम्मीले पनि अब छोडेर जानुभयो त्यस्तै भयो के भएर मम्मी चाहिँ यति छिटै होइन तपाईँहरूलाई छाडेर जानुको के कारण छ त्यो अब 81 त्यो कोरोनाको टाइम थियो 81 अब यस्तो खुट्टाहरू ललाकलुलुक भयो भन्ने जस्तो भयो अनि हस्पिटलतिर लग्यौँ अनि अब त्यो डक्टरहरू पनि त्यति धेरै नआउने अब त्यही त थियो अब सुरुमा त्यो कोरोना लागेको बेला सबैजना डराउने भइरहेको थियो अनि हस्पिटल जाँदा पनि चेकअप नगराइदिनेले गर्दाखेरि अब यस्तो चेक गराउँदाखेरि पछाडिको नसा सुकेको भन्ने कुरा आयो अनि 10 दिन हस्पिटलमा राख्यो अनि 11 दिनको दिन ल्याउँदाखेरि मम्मीको मृत्यु भयो भनेपछि कोरोनाले नै त होइन कोरोनाले होइन यस्तो पछाडि यस्तोको नसा चाहिँ सुकेको थियो भन्ने त्यहाँ कुरा आएको थियो अब त्यो के हो अब त्यो थाहा भएन छोरा तपाईँ एकजना म एकजना मात्रै छोरा अहिले दिदीकोमा बसिरहनु भएको छ होइन आफ्नो घर चाहिँ मम्मीसँग हुँदाखेरि हामी भाडामै बस्थ्यौँ त्यहाँदेखि अब मम्मी खसिसकेपछि चाहिँ एक्लै भयो त्यसले गर्दा दिदीको घरमा बसेको हो दिदीको घरमै बस्नु अझै पनि दिदीकै अहिले पनि दिदीकै घरमा बसिरहेको छु त्यहीँ बसेर म्युजिक स्युजिक सबै सिक्ने दिदीले मलाई पुरा सपोर्ट गर्नुहुन्छ दिदी मम्मीको मम्मीले छोडेर गएपछि पनि मलाई मम्मी नभएको कमी महसुस हुन दिनुभएन दिदीले मम्मीले नै जतिको सपोर्ट साथ सपोर्ट दिनुभयो मेरो मम्मीको अर्को रूप भनेर पनि म भन्न चाहन्छु मेरो दिदीलाई दिदीले मलाई धेरै साथ सपोर्ट दिनुभयो मम्मीले तपाईँको गीत सुन्नुहुन्थ्यो है सुन्नुहुन्थ्यो एकदम धेरै म मम्मीलाई गीतहरू सुनाउँथेँ मम्मीको चाहिँ मम्मीको सपना नै हो मलाई एक दिन ठुलो सिङ्गर बनाउने के भन्नुहुन्थ्यो तपाईँको गीत जब सुन्नुहुन्थ्यो उहाँले होइन तपाईँले गुनगुनाएको देख्नुहुन्थ्यो के भन्नुहुन्थ्यो मेरो छोरो एक दिन ठुलो मान्छे ठुलो सिङ्गर हुन्छ भन्नुहुन्थ्यो मेरो सपना पुरा होस् भन्नुहुन्थ्यो एकदम राम्रो गाउँछस् एक दिन ठुलो ठाउँमा पुग्छस् भन्नुहुन्थ्यो तपाईँ भोइसअपको सेटमा बाहिरिने बेला निकै भावुक पनि हुनुभयो होइन त्यतिखेर चाहिँ विशेष गरी के सम्झिनुभयो र त्यति धेरै तपाईँलाई होइन भावुक बनायो म चाहिँ अलिकति त्यो नरुनु पऱ्यो त्यस्तो अलिक भावुक नहुनु पऱ्यो भनेर अगाडिदेखि नै सोचिरहेको थिएँ र पनि अब अलिअलि अगाडि त नरोइकन बोल्दै थिएँ 81 मेरो साथीहरू अनि यस्तो यत्रो दिनसँगै बसेको अनि मेरो त्यो सङ्गीतमा तपस्या गरेको त्यत्रो अनि 81 मेरो मम्मीलाई सम्झेँ मम्मीको सपनाहरू सबै कुरा एकैचोटि दिमागमा आयो अनि मैले त्यो थाम्नै सकिनँ क्या नत्र म यत्रो थामेर नै बसिरहेको थिएँ रुदिनँ आज म राम्रो कुराहरू गर्छु धेरैजना मान्छेहरूलाई सम्झिन्छु भन्ने थियो कतिपय मान्छे साथ सपोर्ट दिनेलाई सम्झिन सकिनँ होला त्यसको लागि क्षमा चाहन्छु त्यति बेला अब त्यहाँ त्यति बेला त्यस्तो नै हुँदो रहेछ भन्नु न बोल्नै सकिनँ
थोरैलाई सम्झिन सकेँ, अब सबैलाई धन्यवाद दिन सकिनँ होला, त्यसको लागि माफी चाहे भन्न चाहन्छु। बाहिरिएपछि चाहिँ तपाईँलाई सबैभन्दा पहिलो म्यासेज कल चाहिँ कसले गर्नुभएको थियो? त्यति बेला मलाई घरै घरबाटै दिदीहरूले दिदीले नै गर्नुभएको थियो, कलहरू गरेको गरै हुनुहुन्थ्यो र पनि अब मलाई पनि उठाउन अलिक त्यति बेला उठाउनु मनै लागेन, अलिकति कस्तो नराम्रो लाग्यो जस्तो लाग्यो, अनि त्यति बेला उठाएन, अनि यहाँ रुममा आएर अलिकति फ्रेस भएर सबैसँग कुरा गरेँ। अब के कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ? अब त्यही हो, गीतहरू गाउँछु, आफ्नो गीतहरू निकाल्छु, नयाँ गीतहरू, अनि सबै दर्शकको मन मस्तिष्कमा बसाउन सकौँ भन्ने आश छ। धेरैजनाले माया गरिदिनुहोस्। हिजो तपाईँले जुन गीत गाउनुभयो आमाप्रति डेडिकेट गरेर होइन, त्यो गीत गाइरहँदा त्यहाँ उपस्थित धेरैजनाको आँखामा आँसु पनि आएको थियो होइन, हिजोको एपिसोडमा त्यही गीत सेलेक्ट गर्नुको कारण चाहिँ? मैले अस्तिदेखि नै भनिरहेको थिएँ म मेरो मम्मीलाई सम्झेर एउटा गीत गाउँछु भनेर, अनि त्यही बेला त्यो गीत दिनुभयो, अनि मैले चाहिँ मम्मीलाई नै सम्झेर गाउँछु भनेर, मम्मीलाई नै सम्झेर त्यो गीतभरि नै मैले आँखा चिम्म गरेर गाएँ, मम्मीलाई नै अगाडि मेरो अगाडि नै हुनुहुन्छ जस्तो लाग्यो, मम्मीलाई नै सम्झेर गाएको गीत हो त्यो। मैले तपाईँले भोइस अपमा आइसकेपछि तपाईँको मम्मीलाई सपनामा देख्नुभयो कि भएन? म सपनामा त देखिरहेको मम्मी हाँस्नुहुन्छ, खुसी भएको सपना देख्छु, त्यही हो, मलाई सम्झिनुहुन्छ होला सायद, अब यत्रो ठाउँमा पुगिस् भनेर सम्झिनुहुन्छ होला। केही कुरा संवाद हुन्छ कि हुँदैन? त्यस्तो त हुँदैन, अब कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ देख्छु सपनामा मम्मीलाई, खुसी हुनुभएको देख्छु, त्यही अरू बेला खासै देख्थिनँ। हिजो तपाईँले जुन फिल्ममा गाउनुभयो होइन, आज पनि त्यही फिल्ममा त्यही गीत गाइदिनुहोस् न त। नौ नौ महिना कोखमा राखी तिमले, भित्रायो मलाई यो संसारमा बोकी जति, कठिन परिस्थिति आए पनि तिमले, हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ। तपाईँ अब भोइसअपमा म यो गीत चाहिँ मैले गाउन पाएदेखि हुन्थ्यो भनेर तपाईँले कुनै गीत त्यस्तो साँच्नु भएको थियो? मैले भनेको गीतहरू यिनीहरू नै थिए, मैले सबैभन्दा एउटा आमाको गीत चाहिँ गाउँछु भनेर चाहिँ पहिल्यैदेखि नै सोचेको थिएँ, अनि गाउन पाएँ, यतिमै खुसी छु। अब घर फर्किनुहुन्छ होला है? म एकचोटि घर फर्किन्छु, अनि फेरि अब यतै काठमाडौँमै बसेर सङ्गीतको यात्रालाई अघि बढाउँछु। अहिलेसम्म तपाईँलाई कोही म्युजिसियनहरू भयो होइन, कसैले तपाईँलाई गीत दिनुभएको छ कि छैन, गाइदिनु पर्यो भन्ने त्यस्ता म्यासेजहरू आएछ कि छैन? दिनुभएको छ, राजा सरले पनि गीत दिनुभएको छ, दिन्छु भन्नुभएको छ, प्रमोद सरले पनि गीत गराइदिन्छु तिमीलाई भन्नुभएको छ, अनि शङ्कर इस्माइल भन्ने हुनुहुन्छ, उहाँले पनि गीतहरू दिनुभएको छ। अब आउँदो दिनहरूमा गीतहरू निकाल्न सकौँ, अनि दर्शक श्रोताको मन मस्तिष्कमा बसाउन सकौँ, यस्तै माया सधैँभरि पाउन सकौँ। भोइसभित्र के हुँदो रहेछ त्यस्तो जसले चाहिँ हरेक जो ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चेन्ज गराइदिने चाहिँ? त्यस्तो त नराम्रो त मलाई केही पनि लागेन, भोइसले नै गर्दा अब म चाहिँ के भन्छु भने, मेरो अब हिजोको त्यस्तो दिनलाई आज यस्तो बनाइदियो, भोइसलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने म जस्तो एउटा साधारण व्यक्तिले आज संसारमा संसारको धेरै जस्तो मान्छेले चिन्ने बनाइदिनु भयो, मलाई त्यसमा केही दुःख मन छैन भोइसअप नेपाललाई, केही त्यस्तो नराम्रो भन्ने कुरा छैन भोइसअप नेपाललाई चाहिँ। जस्तो धेरै कुरा सिकिन्छ भन्छन् भोइसअपभित्र होइन, विशेष गरी के कस्ता कुराहरू सिकाइँदो रहेछ? सबै कुरा अब डिसिप्लिनहरू सिकाइन्छ, अब त्यो सङ्गीत मात्र सिकिँदैन, यहाँ आएर चाहिँ मान्छेहरूसँग कस्तो बोल्ने, के गर्ने, कस्तो व्यवहार गर्ने मान्छेहरूसँग, एउटा मानवमा हुनुपर्ने गुणहरू चाहिँ
मैले यहाँ आएर धेरै सिकेँ, मान्छेहरूसँग बोल्न, गफ गर्न, हिँड्न, खानदेखि लगेर एउटा मान्छेमा हुनुपर्ने गुणहरू चाहिँ सिकेँ मैले यहाँ भइसक नेपालमा आएर। राजपाल राईको टिममा गइकन तपाईँमा के परिवर्तन चाहिँ आयो? मलाई राजेश सर चाहिँ पहिल्यैदेखि मनपर्थ्यो, अनि उहाँको अब बोल्ने शैली, सबैसँग राम्रो बोल्नुहुन्छ, फ्ल्याङ्की हुनुहुन्छ, अनि मलाई पनि उहाँ जस्तै सिङ्गर बन्न सकौँ जस्तो लाग्यो क्या। घमण्डी कहिले पनि घमण्डी गर्नुहुन्न कहिले कहिले पनि, अनि यति धेरै माया, सबैलाई माया गर्नुहुन्छ, मलाई मलाई यति धेरै माया दिनुभयो राजेश सरले, सायद म उहाँको चाहिँ गुण चाहिँ चुकाउन चाहिँ सक्दिनँ होला जस्तो लाग्छ, यति धेरै गुण लगाउनु भयो। तपाईँ आउट हुँदा उहाँ पनि धेरै रुनुभयो? हजुर, उहाँ धेरै रुनुभयो, उहाँले मलाई यहाँसम्म ल्याइदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु, त्यसमै खुसी छु म। अब यो तपाईँ त बाहिरिसक्नुभयो, तपाईँको अनुमानमा यसपालिको यो सिजन फोजी को विनर हुनसक्छ, केही गेस गर्नु भएको छ? अब त्यो त जसको भोट धेरै आयो त्यही नै हुने हो, त्यो त मैले अनुमान गरेको छैन, अब जे पनि हुनसक्छ, सब जो भए पनि मेरो लागि चाहिँ राम्रै हो, भोटकै आधारमा हो, अब भोट जसको धेरै आउँछ त्यही नै हुने हो। जस्तो कतिपयले चाहिँ यो रियालिटी सोमा चाहिँ जसले खर्च गर्न सक्यो त्यसले नै जित्छ, राम्रो प्रतिभाहरू चाहिँ बाहिरिँदै रहेछ भन्ने खालका हल्लाहरू पनि सुनिन्छ कि बाहिर, तपाईँलाई चाहिँ के लाग्छ? अब त्यो भनेको चाहिँ कस्तो हो भने, अब भोट गर्नको लागि पैसा नै चाहिन्छ, अब पैसा बिना त हुँदैन नि त, अब मसँग पनि पैसा थियो भने त म भोट गर्थेँ होला, अनि अब त्यही हो, अब सबैले भोट गरिदिनु भयो भने यता भोट जम्मा हुने हो, अनि त्यही हो, अब जो पैसा हाल्दा पनि भोटै जाने हो, अब त्यही अरू श्रोताहरूले भोट गरिदिनु भयो भने नि यता भोटै आउने हो, त्यही हो, अब त्यो पैसाको चलखेल त्यस्तो चाहिँ मलाई त्यो चाहिँ थाहा भएन, त्यो के हो त्यो मलाई त्यस्तो थाहा पनि छैन, र पनि अब त्यो जसको धेर भोट आउँछ त्यही नै माथि जाने हो क्या खास चाहिँ, त्यही अब त्यो पैसाको चलखेल हुनु, भोट किन्नको लागि त पैसा नै चाहि नै हाल्छ होइन, त्यही नै हो। कतिपयले चाहिँ यो भोटिङको कारणले राम्रो प्रतिभाहरू पनि बाहिरिनुपर्छ भन्ने खालका हल्लाहरू पनि हुन्छन् कि, यसमा चाहिँ के लाग्छ तपाईँलाई? अब त्यही हो, अब भोट पुग्दैन होला, अब राम्रो, अब प्रतिभा राम्रो मात्र भएर पनि भएन, अलिकति अब यो पैसा पनि चाहियो, पैसा पैसा बिना त के नै हुन्छ होला र होइन, र पनि अब त्यो भोट हाल्नको लागि पैसा नै चाहियो, अब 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 त्यो त्यो भोट गरेन र त्यो राम्रो प्रतिभालाई अगाडि नै बढायो भने पनि अब यो प्लेटफर्मलाई नै घाटा भएर त अलिकति हुँदैन होला जस्तो लाग्छ मलाई पनि, अब भोट त गर्नै पर्यो नि त जे होस्, त्यही नै हो, अब राम्रो प्रतिभा भएको मान्छेसँग भोट गर्नको लागि पैसा नहोला, अनि अब त्यो पैसा र प्रतिभा दुइटै भएको मान्छे चाहिँ जाओस् अगाडि राम्रो होस्, त्यही भन्न चाहन्छु। यसपालिको भइसकेपछि कुन टिमले चाहिँ जित्न सक्ला त यसो अनुमान, अब यसले नै भन्न नसकिए तापनि सम्भावना चाहिँ कसको छ? अब जित्नको लागि त अब सबैले जित्दा पनि राम्रो, तर मेरो विचारमा चाहिँ अब मेरै कोचबाट जितोस् भन्ने चाहिँ अब त्यो आफ्नो मैले नै जित्नु भन्ने त अब मेरो चाहना नै थियो, अब म बाहिरिएपछि अब मेरो कोचले जितोस् भन्ने त अब एउटा मेरो चाहना, मेरै कोचको के अरे राम्रो होस् भन्ने जस्तो लाग्छ। तपाईँ एकदम हाई रेन्ज भएको सिङ्गर भनेर भन्नुहुन्छ होइन, र तपाईँको त्यति नै हाई पनि जान्छ, एउटा कुनै त्यही हाई रेन्जको दर्शकमा सुनाउन पाइयो भने अझ बेटर होला कि? अहिले अब अलिकति घाँटीको समस्या पनि छ, त्यसले गर्दा त्यो चाहिँ सरी भन्छु, आउने अरू कुनै दिनमा सुनौला। ल, कुनै एउटा तपाईँलाई मनपर्ने कुनै एउटा सङ्ग गाउँ अनि त्यस पछाडि बिदा आउन त है। हुन्छ, ल म स्वर सम्राट नारायण गोपालको तिम्रो जस्तो मुटु भन्ने गाउँछु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, न बोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तै बाधा मेरो पनि, तिम्रो जस्तो मुठो मेरो पनि। थ्याङ्क यू। अन्तिममा के भन्नुहुन्छ तपाईँको प्रिय श्रोता दर्शकहरूको लागि? म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने,
मेरो यो भोइसको यात्रा सँगसँगै मलाई जतिले यति धेरै माया दिनुभयो, साथ सपोर्ट दिनुभयो, यो माया र साथ चाहिँ मेरो सङ्गीतको अन्तिम यात्रासम्म पनि यो माया र साथ चाहिँ सधैँभरि पाउन सकुँ। मेरा गीत मैले निकालेका मैले गाएका गीतहरूले तपाईँहरूको मन मस्तिष्कमा बसाउन सकुँ, यही भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद।